नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामीले सुरु गर्न लागेको कक्षा 6 को सामाजिक अध्ययन र मानवमूल्य शिक्षा विषयको एकाइ 4 मा रहेको विवाद समाधान भन्ने शीर्षक जुन पाठ 5 मा रहेको छ त्यसको सन्दर्भमा हामी छलफल गर्न गइरहेका छौं। त्यस शीर्षकका लागि आवश्यक पर्ने सम्पूर्ण चीजबिज सामानहरू भाइ बहिनीहरूले आफूसँग राख्नु भएको छ भन्ने मलाई विश्वास छ। भाइ बहिनीहरूले त्योभन्दा अघिल्ला पाठहरूमा जुन हामीले पाठ 5 को कुरा गरेका छौं त्योभन्दा अगाडि विवाद भनेको के हो, विवाद के कारणले हुन्छ र विवाद भएपछि त्यसले के कस्ता असर र प्रभावहरू पार्छ भन्ने कुरा पनि पढिसक्नु भएको छ। त्यति मात्रै नभएर भाइ बहिनीहरूको समाजमा, विद्यालयमा, कक्षा कोठामा, परिवारमा केही न केही कुनै न कुनै विषयवस्तुमा पक्कै पनि विवाद परेको छ अथवा भाइ बहिनीहरूले त्यस्तो विवादलाई नजिकबाट देख्नु भएको छ, सुन्नु भएको छ। त्यसकारण पनि भाइ बहिनीहरूको लागि विवाद नौलो कुरा रहेन। र यही विवादलाई, यस्तै विवाद जुन भाइ बहिनीहरूले परिवारमा देख्नु भएको छ, विद्यालयमा, कक्षा कोठामा देख्नु भएको छ, त्यस्तो विवादलाई के कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूले आफै पनि विचार गर्नुभएको छ। र हरेक विवादहरू उही औषधि त विवाद समाधान गर्ने हुँदैन। त्यसकारण विवाद समाधान गर्ने विवादको प्रकृति अनुसार कस्तो खालको विवाद हो, को मानिसहरू बीच, को व्यक्तिहरू बीच, कस्तो कस्तो खालका मानिसहरू बीच विवाद भएको हो भन्ने कुराका आधारमा यसको समाधान गर्ने तरिका त फरक फरक होला। तर पनि सामान्यतया धेरै जसो विवादहरूका लागि समाधान गर्ने केही साझा उपायहरू पनि होलान्। हो तिनै साझा उपायहरूका सन्दर्भमा आज हामी चर्चा गर्न गइरहेका छौं। भाइ बहिनीहरूले चित्रमा दुईटा चित्रहरू छन्। ती चित्रमा केही कुरा त देखिराख्नु भएको छ। यो पहिलो चित्रमा हेर्नुस् त, दुईजना मानिसहरू हुनुहुन्छ र एउटा यो अंग्रेजीमा 6 जुन 6 लाई अंग्रेजीमा 6 लेखिन्छ अथवा 9 लेखिन्छ, 9 लेखिन्छ, त्यो अंक यहाँ भुइँमा त्यो अंक जस्तो देखिन्छ। र यतापट्टिको यो मान्छेले यो चाहिँ 9 हो भनेर भन्नुभएको छ, यतापट्टिको यो मानिसले 6 हो भनेर भन्नुभएको छ। यो अंक कति हो त भाइ बहिनीहरू भन्नुस् त? भाइ बहिनीहरूले पनि यसलाई आफू जता बस्नु भएको छ बस्ने आधारमा यो 6 र 9 भन्ने कुरा निर्धारण हुन्छ। यतापट्टिको बस्ने मानिसले यसलाई 6 नै देख्नुहुन्छ, यतापट्टि बस्ने मानिसले यसलाई 9 नै देख्नुहुन्छ। भनेपछि यो चाहिँ उहाँले 9 हो भनिराख्नु भएको जस्तो देखिन्छ, उहाँले 6 हो भन्नुभयो जस्तो देखिन्छ। उहाँहरूमा यही 6 हो अथवा 9 हो भन्ने कुरामा विवाद छ। कहिलेकाहीँ भाइ बहिनीहरूको पनि परिवारमा, विद्यालयमा, कक्षा कोठामा कुनै सबैजना ठिक हुँदाहुँदै पनि विवाद हुने पक्षहरू, विवादमा जति पक्षहरू संलग्न हुन्छन्, साथीहरू बीच विवाद हुन सक्छ। त्यस्तै परिवारमा दाजुभाइ दिदीबहिनीहरू बीच विवाद हुन सक्छ। त्यस्तो विवादमा सबैजना ठिक हुँदाहुँदै पनि कहिलेकाहीँ बिना कारण पनि विवाद हुन सक्ने रहेछ। त्यो बिना कारण विवाद भयो भने त त्यसको समाधान गर्नलाई गाह्रो भएन, त्यसले कसैलाई प्रभाव पनि पारेन। त्यो 6 हुने मान्छे भएतिर 9 जसले भनेको छ उसलाई ल्याएर यो 9 भन्ने मानिसलाई 6 भन्ने मानिस उभिएतिर ल्याएर देखाउने हो भने त यसको समाधान हुन्थ्यो होला, हैन? भाइ बहिनीहरूलाई त्यस्तो लागेको होला नि। त्यस्तै 6 भन्ने मानिसलाई 9 भन्ने मानिसतिर लगेर उभिएर लो हेर त भनेर भन्ने हो भने समाधान हुन्थ्यो होला। कहिलेकाहीँ बिना कारण पनि विवादहरू हुँदा रहेछन् भन्ने कुरा, यो कुरा हामीले गर्यौं। त्यस्तै कहिलेकाहीँ विवाद हुँदा कसैले कुनै कुरालाई मन पराउने, भाइ बहिनीहरूलाई पनि साथीहरूले यदि कक्षामा मोनिटर छान्नु पर्यो भने मोनिटर छान्ने कुरामा भाइ बहिनीहरूमा पनि विवाद होला। भाइ बहिनीहरूले नि छान्न पर्यो भने कसैलाई कुनै साथीलाई मोनिटर बनिदिए हुन्थ्यो जस्तो लाग्ला, कसैलाई म आफै मोनिटर बन्छु जस्तो लाग्ला र त्यसमा पनि विवाद हुन सक्छ। किनभने सबै साथीहरूलाई एउटै व्यक्ति त मन पर्दैन। त्यसकारण कसैले यो मोनिटर बन्नका लागि ठिक व्यक्ति हो, ठिक साथी हो भनेर भन्नु होला, कसैले होइन यो भन्दा यो ठिक हो भनेर भन्नु होला। त्यसमा पनि विवाद होला। अब यी चाहिँ विवादका विभिन्न तरिका, स्वरूपहरू भए, विभिन्न प्रकारहरू हामीले देखिआएका विवादहरू यस्तै हुन्। अब परिवारमा अन्य विवादहरूको कुरा गर्ने हो भने हामीले देख्छौँ गाउँठाउँमा पानीको न्यूमा धारामा पनि विवाद भइरहेको हुन्छ। मेरो पालो पहिला भनेर कसैले आफ्नो पालो अगाडि पानी थाप्न खोजिराख्नु भएको हुन्छ। अरूले म अघिदेखि आएको
मेरो पालो पहिला भनेर भन्नुभएको हुन्छ, त्यसमा पनि विवाद पर्छ। कहिलेकाहीँ कुलो त्यस्तै पानीको प्रयोग गर्ने सन्दर्भमा कसैको गाई भैँसी वस्तुभाउले फुकेर अर्काको बाली खाइदियो भने, अर्कोको केही कुरा बिगार गरिदियो भने, केटाकेटीले अर्काको ठाउँमा गएर केही बिगार गरिदियो भने, तुलफुल टिपेर नाश गरिदिए भने, यस्तो अवस्थामा पनि विवाद भएको देखिन्छ। हो, यी विभिन्न विवादका स्वरूपहरू हुन्। विद्यालयमा हुने विवाद अर्कै प्रकारको होला, घर परिवारमा हुने अर्कै प्रकारको होला, समाजमा हुने विवाद अर्कै प्रकारको होला, राजनीतिमा पनि विवाद होला, त्यहाँ पनि अर्कै प्रकारको विवाद होला, व्यापारमा पनि अर्कै प्रकारको विवाद होला। त्यसकारण विवाद विभिन्न ठाउँमा परिवेशमा फरक प्रकारका विवादहरू हुन्छन्। ती विवादको समाधान कसरी गर्ने होला भनेर त्यसको एउटै उपाय नभए तापनि लगभग धेरै विवादहरूको समाधान गर्ने समान अथवा साझा उपायहरूको विषयमा हामीले चर्चा गर्छौँ भन्ने कुरा भाइ बहिनीहरूलाई मैले भनिसकेको छु। भाइ बहिनीहरूले चित्रमा हेरेर मैले भने के बुझ्नुभयो त? पक्कै पनि भाइ बहिनीहरूले विवादका विभिन्न कारणहरू हुने रहेछन्, विवादको परिवेश पनि ठाउँअनुसार कस्तो व्यक्तिहरूले विवाद गरेका हुन्, कुन ठाउँमा विवाद भएको भन्ने कुराले पनि त्यो विवादको प्रकारलाई फरक बनाउँदो रहेछ र कहिलेकाहीँ चाहिँ बिना कारण पनि विवाद हुँदो रहेछ। त्यो कुरा बुझ्नुभयो। अब हामी विवाद समाधानको कुरा गर्ने भएको कारणले विवाद गर्दा त पक्कै पनि सम्बन्ध राम्रो हुँदैन। जोसँग विवाद हुन्छ त्यो विवाद भएको मानिससँग त रिस उठ्छ होला नि, पक्कै पनि उसँग त पक्कै खुसी भएर रमाइलो गर्ने, खेल खेल्ने त्यो अवस्था त रहँदैन विवाद भएको व्यक्तिसँग। त्यो त पक्कै पनि भाइ बहिनीहरूलाई पनि जो विवाद भयो भने, यदि हामी आफ्नो विवाद भएर कसैसँग सम्बन्ध राम्रो भएन भने त्यो अवस्था त भाइ बहिनीहरूलाई पनि राम्रो नलाग्ला। यदि विवाद भयो र विवाद समाधान भएन भने त अवस्था त्यस्तै रह्यो। यदि विवाद समाधान भयो भने हामीले फेरि पुनः हाम्रो सम्बन्ध जुन बिग्रेको सम्बन्ध थियो विवादको कारणले, त्यो सम्बन्धलाई फेरि राम्रो बनाएर अनि साथीहरू बीच खेल्ने, रमाइलो गर्ने, त्यस्तो गर्न सक्छौँ। यो चित्रमा भाइ बहिनीहरूले देख्नु भएको छ, यी दुईजना साथीहरू बीच कति राम्रो सम्बन्ध छ। खोलाको किनारमा घुम्नका लागि जानुभएको छ, दुवैजनाको सम्बन्ध एकदम राम्रो भएको जस्तो देखिन्छ। त्यस्तै यहाँ चारजना साथीहरू खेल खेलिरहेका छन्, एक अर्कासँग अङ्कमाल गरेर अँगालो मारेर खेल खेलिरहेका छन्। यी कति खुसी छन् होला। यदि यिनीहरूमा विवाद हुने हो भने यस्तो खुसी यिनीहरू होला नि त? भाइ बहिनीहरूले पनि यदि आफ्ना साथीहरूसँग झैझगडा पर्यो अथवा विवाद पर्यो भने भाइ बहिनीहरूलाई पनि रमाइलो लाग्दैन र झैझगडा गर्नु राम्रो कुरा पनि होइन, विवाद गर्नु राम्रो कुरा पनि होइन। सबैभन्दा राम्रो कुरा त के हो भने विवाद भइहाल्यो भने पनि समाधान गर्नु हो। सकेसम्म विवादै नगर्ने। यदि विवाद भइहाल्यो भने पनि त्यसको समाधान तत्काल खोजेर फेरि सम्बन्धलाई पुरानै रूपमा राम्रो सम्बन्ध बनाएर अगाडि लानुपर्छ। हामी त्यसरी सम्बन्ध अगाडि बढाउन लानका लागि के कस्ता उपायहरू अपनाउन सक्छौँ होला, के कस्ता उपायहरू त्यस्तो होलान् भन्ने कुरा अब खोजी गर्दैछौँ। विवादमा संलग्न पक्षहरूबीच रहेको झगडा, बेमेल र मतभेद हटी मेलमिलाप हुने अवस्था चाहिँ विवाद समाधान हो। यदि विवाद थियो, त्यो विवाद नभइकन त समाधान गर्ने कुरै भएन। त्यो विवाद हुँदाखेरि के हुने रहेछ भन्दा झगडा हुने रहेछ। विवाद भनेको झगडा गरेर एउटाले अर्कोलाई आक्रमणै गर्ने, कुटपिटै गर्ने अवस्था पनि हुन सक्ने भयो। त्यस्तै बेमेल, कुरा नमिल्ने। अघि हामीले मोनिटरको कुरा गरेका थियौँ नि, त्यो मोनिटरको कुरा गर्दा मैले भनेकै मान्छे मोनिटर हुनुपर्छ नत्र हुँदैन भनेर त्यसमा पनि झगडा पर्न सक्ने भयो। त्यस्तै मतभेद भनेको पनि अलग अलग विचार। मैले जे कुरालाई राम्रो भन्छु अर्कोलाई त्यो नराम्रो लाग्न पनि सक्छ। आज खाजा खानालाई साथीहरूसँग गइयो र साथीहरूले चाहिँ आज म चाहिँ यो खानेकुरा खान्छु भनेर साथीहरूले भन्नुभयो, होइन मलाई त्यो मन पर्दैन म अर्को कुरा खान्छु भने त्यसबाट पनि विवाद हुन सक्ने भयो। परिवारमा पनि भाइ बहिनीहरूलाई मनपर्ने सब्जी घरमा पाकेन भने, परिवारमा पाकेन भने भाइ बहिनीहरूले त्यसमा पनि विवाद गर्नुहुन्छ होला। त्यो त पक्कै राम्रो बानी होइन। सबैलाई मनपर्ने सब्जी नहुन पनि सक्छ, तरकारी नहुन पनि सक्छ। त्यो भयो भने यदि चित्त बुझाएर बस्यो भने मात्रै विवाद हुँदैन। यदि विवाद भइहाल्यो भने पनि त्यो विवादलाई हटाउनका लागि हामीले जे गर्छौँ त्यो चाहिँ विवाद समाधान हो। त्यसका लागि झगडा, बेमेल र मतभेद हटेर त्यस पछाडिको अवस्था जस्तो हुन्छ त्यो चाहिँ विवाद समाधानको अवस्था हो। अब हामीले विवादलाई एकैपटक समाधान गर्न पनि सक्छौँ। विवाद कति गहिरोसँग, कस्तो प्रकारको विवाद भएको छ, मात्रै यसो भनाभन मात्रै हो भने त त्यो ठुलो विवाद भएन। विवाद हुनुभन्दा अगाडि पनि झैझगडा नै भएको छ, कुटाकुटै भएको छ भने त त्यो फेरि ठुलो विवाद होला। तर सामान्यतया विवाद भइसकेपछि त्यसलाई समाधान गर्नका लागि विभिन्न चरणहरू अपनाउन सकिन्छ। विभिन्न चरणहरूमा त्यसको समाधानका उपायहरू खोज्न सकिन्छ। ती चरणहरूलाई मैले यहाँ सामान्यतया यी चरणहरू हुन्छन् भन्ने हिसाबले ल्याएको छु। मैले भाइ बहिनीहरूलाई अगाडि पनि भनिसकेको छु। विवाद समाधानका
यी उपायहरू जुन हामी चरणहरूको खोजी गर्दैछौँ यी चाहिँ सामान्यतया सबैतिर प्रयोग हुने उपायहरू मात्रै हुन्, तर योभन्दा अरू उपायहरू पनि खोजी गर्न सकिन्छ र अरू चरणहरू पनि अपनाउन सकिन्छ। अब विवाद समाधानका विभिन्न चरणहरूको कुरा गर्दै गर्दा यहाँ एउटी महिला भर्याङ चढ्दै गरेको जस्तो हामी देख्छौँ है। अब यी महिला विवाद समाधानको चरणमा अगाडि बढेकी छन्। अब यो माथि पुग्दै गर्दा यो भर्याङको खुड्किलाहरू चढ्दै गर्दा यदि माथिल्लो खुड्किलामा पुग्दा चाहिँ पक्कै पनि विवाद समाधान हुनुपर्छ है। यो विवाद समाधान गर्ने कुरामा अब हामी चरण सुरुवात गऱ्यौँ, यहाँ पुग्दा चाहिँ विवाद समाधान भएको हुनुपर्छ। अब यहाँबाट यहाँसम्म पुगुन्जेल के कस्ता चरणहरू पार गर्नु पर्ला त्यो कुरा भाइ बहिनीहरूलाई म देखाउँछु है त। ल हेर्नु त, सबैभन्दा पहिला विवाद समाधान गर्नका लागि यो विवादको कारण के होला भनेर कारणको खोजी गर्नुपर्ने रहेछ। कसको कारणले विवाद भयो? दुईजना व्यक्तिहरू बीच विवाद भएको छ भने त्यो विवाद गराउनेमा गल्ती कमजोरी कसको छ, कसको कारण चाहिँ विवाद हुन गयो भन्ने कुरा हामीले खोजी गर्न पर्यो। किनभने गल्ती गर्ने मान्छेलाई त गल्ती गरेको हो भन्ने कुरा उसले थाहा पाउनु पर्यो। किनभने गल्ती गर्ने मानिसले मैले गल्ती गरेको छु भन्ने थाहा पाएन भने त विवाद समाधानै भएन। त्यसो भएपछि विवादका कारणहरूको खोजी गर्नु पर्यो सबैभन्दा पहिला। यदि मेरो साथीसँग झगडा परेको छ अथवा विवाद भएको छ, कक्षा कोठामा मेरो कपी चाहिँ साथीले च्यातिदियो, म रिसाएँ, यदि त्यो खालको हाम्रो विवाद भयो, मैले कपी च्यातिदिने साथी तिम्रो कपी मैले च्याते बापत मैले मेरो कपी तिमीलाई तिर्छु भनेर साथीले भन्यो तर पनि मैले मानिनँ भने त्यसले त झन् विवाद अगाडि बढाउने भयो। यदि तिर्छु भनेको भए ल ठिक छ, तिर्छौ भने ठिकै छ भनेर मानेको भए त्यो विवादको समाधान हुन्थ्यो। यदि नमानेको अवस्थामा त विवाद त झन् बढ्यो। त्यो अवस्थामा हामीले त्यो विवाद के कारणले भयो, त्यसको समाधान के हुन्छ भन्ने कुरा खोजिरहेका छौँ। विवादको पहिलो चरण, समाधानको पहिलो चरण चाहिँ कारणहरूको खोजी गर्नु भन्ने हुँदो रहेछ। त्यस्तै अब हामीले दोस्रो कारण हेर्दा त्यो विवाद त भयो, त्यसका कारणहरू पनि केही रहेछन्। अहिले हामीले कुरा गर्दै गर्दा साथीले कपी च्यात्तिनु अथवा किताब च्यात्तिनु चाहिँ कारण रहेछ। त्यसले के नतिजा ल्यायो त? त्यसको नतिजा चाहिँ के रह्यो त? हो, त्यो नतिजाको विश्लेषण गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो। नतिजा के भयो त? अहिले हामी भन्दा अहिलेको हामीले जुन उदाहरण दिएका छौँ त्यसमा नतिजा के भयो भने साथीको किताब च्यातियो अथवा कपी च्यातियो, त्यो नतिजा भयो। साथीको किताब अथवा कपी च्यात्तिनु भनेको त राम्रो कुरा भएन। नतिजाको अब मूल्याङ्कन गऱ्यौँ, कपी च्यातिएकै हो अथवा किताब च्यातिएकै हो, हामीले त्यो उदाहरणको रूपमा हेऱ्यौँ। अब दोहोरो संवाद गरौँ। तेस्रो चरण चाहिँ दोहोरो संवाद। दोहोरो संवाद भनेको एउटाले साथीको किताब अथवा कपी च्यातिदियो, जसको कपी अथवा किताब च्यातिदियो त्यो दोस्रो पक्ष भयो। च्यात्ने एउटा पक्ष, जसको च्यातिएको हो त्यो दोस्रो पक्ष हो। यी दुईटा पक्षहरू बीच अब संवाद गराउनु पर्यो। ल ठिक छ, तिमीले किताब च्यात्नु हुँदैन थियो अथवा कपी च्यात्नु हुँदैन थियो, गल्ती भयो। अब त्यो गल्ती भएपछि के गरिदिएदेखि चाहिँ यो कुरा मिल्छ भनेपछि अर्को जसको किताब अथवा कपी च्यातिएको छ उसले यसो गर्यो भने मिल्छ त भन्नु पर्यो, कि त पैसा तिर्दै भन्नु पर्यो। साथीले पैसा तिर्दियो भने हुन्छ, अथवा मलाई किताबै किनेर अथवा कपी नै किनेर ल्याएर मलाई दियो भने हुन्छ भन्न पर्यो। यदि उसले त्यसो भनेर यदि दोहोरो कुराकानी भयो भने मात्रै त्यो अवस्थामा विवाद समाधान हुनेतिर अगाडि बढ्छ। यदि उसले बोल्दिनँ मलाई जे गरे पनि हुँदैन, यो म मान्दिनँ भन्यो भने त विवाद समाधान भएन नि त। विवाद समाधान हुँदा त उसलाई पनि फाइदा हो। त्यसकारण विवाद समाधान हुनका लागि दोहोरो संवाद अथवा दोहोरो छलफल, दोहोरो वाद कुराकानी हुन जरुरत छ। अब हामीले अर्को चरणमा जाँदा उपायहरूको खोजी। उपायहरूको खोजी भनेको चाहिँ हामीले उपायहरूको खोजी भनेको के को उपायहरूको खोजी होला त भन्दा अब विवादका समाधानको हामीले समाधान गर्नै छ। ती समाधानमा विभिन्न उपायहरू हुन सक्छन्। अघि मैले भनेको थिएँ नि, कपी च्यातिएको अथवा किताब च्यातिएको उदाहरणमा किताब ल्याएर तिर्ने एउटा उपाय हुन सक्छ, अथवा किताबको मूल्य नै तिर्ने अर्को उपाय हुन सक्छ। त्योभन्दा अरू उपायहरू पनि हुन सक्छन्। अब हामीले यहाँ हेर्दै गर्दा उपायहरूका खोजीमध्ये किताब ल्याएर तिर्दा हुने अथवा कपी ल्याएर तिर्दा हुने अथवा त्यसको मूल्य तिर्दा हुने, ती विकल्पहरू हामीले खोज्यौँ, ती उपायहरू हामीले खोज्यौँ। ती उपायहरू अब कुन उपाय चाहिँ उपयुक्त हुन्छ त? ती उपायहरूमध्ये यो गर्दा चाहिँ ठिक हुन्छ, ल मलाई किताबै ल्याएर दियो भने ठिक हुन्छ। किताब ल्याएर दिएपछि त विवाद समाधान भइगयो। अब अर्को अन्तिम चरण चाहिँ उपायको प्रयोग। हामीले किताब ल्याएरै तिर्ने चाहिँ हाम्रो उपाय हो भन्ने पत्ता लगायौँ भने दोहोरो संवाद भयो, साथीहरू बिच कुराकानी भयो। ल मलाई किताब ल्याएर तिर्दियो भने कुरा मिल्छ भन्यो साथीले। त्यसो भनेपछि हामीले किताब ल्याएर तिर्दियौँ भने समाधान भयो, विवादको समाधान भयो। यसरी हामीले व्यावहारिक रूपमा हामीले हाम्रो कक्षामा, विद्यालयमा, परिवारमा रहेका विवादहरूलाई हामी आफैले पनि समाधान गर्न सक्छौँ। शिक्षककोमा नलइकन, बाबा
आमालाई नभनिकन पनि हामीले समस्याको समाधान साथीहरू बीच नै हुन सक्छौँ। आज कसैले झुकिएर एकजनाको किताब च्यातिदियो अथवा कपी च्यातिदियो भने अर्को दिन जसको किताब कपी च्यातिएको हो त्यो व्यक्तिले पनि झुकिएर अर्को साथीको किताब अथवा कपी च्यातिदिन सक्छ। त्यो अवस्थामा त मलाई पनि त भोलि यस्तो पर्न सक्छ भन्ने हिसाबले पनि त्यो विवादको समाधान गर्नेतिर जानु पर्यो। सकेसम्म विवाद हुने अवस्था सिर्जना गर्नु नै भएन। यदि विवाद भइहाल्यो भने त्यसको समाधान सहज तरिकाले सजिलो तरिकाले कसरी गर्न सकिन्छ त्योतिर हामी अगाडि बढ्न पर्यो। अब हामीले त्यही विवादका विभिन्न चरणहरूको कुरालाई क्रमसँग त्यसलाई अघि हामीले जसरी व्याख्या गर्यौँ त्यही कुरालाई म यहाँ देखाएको छु। भाइ बहिनीहरू टिपोट गर्नुपर्ने भएछ भने टिपोट गर्दै अगाडि बढ्नु होला है त। कारणहरूको खोजी भनेको चाहिँ के रहेछ भन्दा अघि हामीले भनिसकेका छौँ, विवादका कारणहरू पत्ता लगाई तिनको विश्लेषण गर्नु। के कारणले विवाद भयो, कारण के हो, कसले गल्ती कमजोरी गर्यो, त्यो कारण पत्ता लगाउनु। अनि गल्ती गर्ने मानिस चाहिँ को हो त, कसको कारणले गल्ती भएको छ, त्यो कुरा चाहिँ विश्लेषण हो। हामीले यदि कारणको खोजी र विश्लेषण गऱ्यौँ भने पहिलो चरण हामीले पुरा गऱ्यौँ। त्यस पछाडि हामीले नतिजाको मूल्याङ्कनको कुरा गरेका छौँ। त्यो विवादले के नतिजाहरू ल्यायो, त्यसले कसलाई असर प्रभाव पर्यो, कसलाई त्यसले क्षति पुग्यो, हानि नोक्सानी भयो, त्यो कुरा पनि हामीले गर्नु पर्यो। त्यो चाहिँ नतिजाको मूल्याङ्कन हो। अघिको उदाहरणमा हामीले किताब जसको च्यातिएको छ, कपी जसको च्यातिएको छ, उसको त किताब अथवा कपी क्षति भयो, त्यो चाहिँ नतिजाको मूल्याङ्कन हो। त्यस्तै तेस्रो नम्बरमा दोहोरो संवाद। विवादका पक्षहरू दुईजना साथीहरू बीच यदि विवाद भयो भने ती दुईजना साथीहरूले आपसमा गफ गर्ने, छलफल गर्ने, त्यो कुरा चाहिँ दोहोरो संवादको कुरा हो। विवादमा संलग्न भएकाहरू बीच छलफलको वातावरण बनाउनु। उपायहरूको खोजी। अब हामीले दोहोरो संवाद भयो, गफका भयो साथीहरू बीच, हामीले अघि नै भन्यौँ उपायहरू विभिन्न छन्। ती उपायहरूमध्ये अब के उपाय चाहिँ उपयुक्त हुन सक्छन् भनेर हामीले विभिन्न उपायहरूको खोजी गर्नु पर्यो। त्यसलाई हामीले विकल्पहरूको खोजी भनेर पनि भन्न सक्छौँ। विभिन्न उपायहरू हुन सक्छन्, त्यसमध्ये हामीले ती विभिन्न उपायहरूलाई यो एउटा उपाय, त्यो अर्को उपाय भनेर भन्न सक्छौँ। त्यस्तो यदि हामीले अगाडि नै भन्यौँ, यदि स्वयं किताब ल्याएर किनेर तिर्ने हो अथवा पैसा तिर्ने हो, ती उपायहरू भयो भने ती के उपायहरू हुन सक्छन् भन्ने खोजी गर्नु चाहिँ उपायहरूको खोजी हो। यो चौथो चरणको कुरा भयो। विवादमा संलग्न भएकाहरूको सहमतिमा उपयुक्त उपायहरूको खोजी गर्नु। फेरि यसमा चाहिँ दुवै पक्षको, हामीले विवादमा यदि दुई पक्ष छन् भन्ने मान्ने हो भने दोहोरो संवादमा ती पक्षहरूले दुईटै विवादमा संलग्न हुने, विवाद जसको छ ती दुईटा साथीहरूको बीच विवाद छ भने ती दुईटा साथीहरू बसेर संवाद गर्न पर्यो। संवाद गरेर दुवैजनाले यो चाहिँ उपयुक्त उपाय हुन सक्छ भनेर उपायहरूको खोजी गर्न पर्यो र त्यो उपयुक्त उपायको खोजी भइसकेपछि त्यसको प्रयोग गर्नु पर्यो। भनेको किताब अथवा कपी ल्याएर तिर्न पर्यो, अथवा यदि पैसा तिर्नु नै उपयुक्त उपाय हो भन्ने पत्ता लगाएको छ भने पैसा ल्याएर तिर्नु चाहिँ उपयुक्त उपाय भयो। अब भाइ बहिनीहरूलाई अहिलेसम्म हामीले जे जस्ता कुराहरूमा चर्चा गऱ्यौँ त्यसैसँग सम्बन्धित रहेर एउटा मैले अभ्यासका लागि प्रश्न तयार गरेको छु। भाइ बहिनीहरूलाई यो प्रश्न पढिसक्नु भएको छ। तल दिएका विवाद समाधानका उपायहरू ध्यान दिएर पढ्नुहोस्। तिनीहरूको क्रम तलमाथि पारिएको छ, बिगारिएको छ। तिनीहरूको उपयुक्त क्रम के होला मिलाएर लेख्नुहोस्। हेर्नुहोस् है त, अहिले हामीले भर्खर छलफल गरेको कुरा उपायको प्रयोग, यो पहिलो क्रम हो कि होइन? सबैभन्दा पहिलो क्रम के होला? कारणहरूको खोजी हो कि, उपायहरूको खोजी हो कि, नतिजाको मूल्याङ्कन हो कि, अथवा दोहोरो संवाद हो? भाइ बहिनीहरूले क्रम मिलाएर लेख्दै गर्नुहोस्। सबैभन्दा पहिलो क्रममा के आउँछ होला? ल, भाइ बहिनीहरूले लेख्दै पनि गर्नुहोस् र म भाइ बहिनीहरूले लेख्नु भएको यसको क्रम मिलाउनु भएको कुरा मिल्यो कि मिलेन भनेर जाँच गर्नका लागि म पछि अन्तिममा देखाइ पनि दिन्छु। ल, अहिले नै त्यसो भए भाइ बहिनीहरूले लेखिसक्नु भयो भने अहिले नै हामी त्यो क्रम हेर्छौँ। फेरि सबैभन्दा एक नम्बरमा हामीले के क्रम मानेका थियौँ भन्दा कारणहरूको खोजी गर्ने। अब दोस्रो क्रममा के हुन्छ होला? दोस्रो क्रममा नतिजाको मूल्याङ्कन गर्ने। तेस्रो क्रम हो दोहोरो संवाद। चौथोमा उपायहरूको खोजी र अन्तिम विकल्प के होला? अन्तिम चरण के होला? भाइ बहिनीहरू आफै भन्नुहोस् त। हो, अन्तिम चरण चाहिँ उपायहरूको प्रयोग हो। जुन उपयुक्त उपाय भनेर हामीले पत्ता लगाउँछौँ त्यसको प्रयोग गर्नु चाहिँ उपयुक्त उपाय हो। अघिको उदाहरणमा हामीले उपयुक्त उपाय के मानेका थियौँ? दुईटा उपायहरू निस्किएका थिए। एउटा चाहिँ पैसा तिर्ने, कपीको अथवा किताबको, अर्को चाहिँ
किताब अथवा कपी ल्याएर किनेर ल्याएर तिर्ने। यदि त्यहाँ चाहिँ कपी किनेर ल्याएर तिर्ने भन्ने उपाय निस्केको छ भने त्यो कपी ल्याएर तिर्नु चाहिँ उपायको प्रयोग हो। त्यस पछाडि सम्बन्ध राम्रो हुँदै जान्छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब एउटा मसँग मैले सानो कथा भाइ बहिनीहरूको लागि एउटा सानो कथा छ। यो चाहिँ भाइ बहिनीहरू जत्रै कक्षा 6 मा पढ्ने एकजना कुशल भन्ने मानिस र अर्को चाहिँ अनुप भन्ने दुईजना साथीहरू, कुशल र अनुप दुवैजना कक्षा 6 मा पढ्ने। उनीहरूको गाउँ पनि एउटै, उनीहरू एकै ठाउँबाट विद्यालयसम्म पढ्न जाने। अकस्मात अनुप र कुशल दुईजना सँगसँगै विद्यालय जाँदै गरेकोमा सँगसँगै विद्यालय जान छोडे। घर परिवारलाई, कुशलको र अनुपको बुबा आमालाई उनीहरूसँगै घर जान्छन्, मिल्ने साथीहरू हुन् भन्ने कुरा थाहा थियो। तर 2-4 दिनदेखि अनुप र कुशल सँगसँगै विद्यालय गएको उहाँहरूले देख्नु भएन। नदेखेपछि एक दिन कुशलको बुबाले कुशललाई सोध्नुभयो, बाबु तिमी अनुपसँग आजभोलि सँगै हिँड्दैनौ, विद्यालय जाँदा पनि सँगै जाँदैनौ, फर्केर आउँदा पनि सँगसँगै आउँदैनौ, अनि तिमीहरू खेल्न पनि सँगै खेल्न जान्थ्यौ, आजभोलि त खेल्न गएको पनि देखिँदैन, बरु तिमी अरू साथीहरूसँग गइरहेका छौ, अनुपसँग चाहिँ किन तिमी खेल्दैनौ भन्दा कुशलले भन्न अप्ठ्यारो मान्यो। त्यस पछाडि कुशलको बुबाले सोच्नुभयो, उसले मसँग कुरा गरेन, त्यसो भए चाहिँ म अनुपलाई सोध्छु। त्यस पछाडि कुशलले थाहा नपाउने गरी कुशलको बुबाले अनुपलाई सोध्नुभयो, बाबु किन तिमीहरू अहिले सँगै जाँदैनौ, हिँड्दैनौ, सँगै खेल्दैनौ भनेर भन्दा अनुपले कुशलको गल्ती भएको कुरा बतायो। कुशलको गल्ती के रहेछ भने अनुपले विद्यालयमा लिएर जान नहुने मोबाइल फोन विद्यालयले लिएर नजानु भनेको रहेछ। अनुपले चाहिँ मोबाइल फोन लुकाएर विद्यालय लिएर गएछ। अनि कुशलले चाहिँ यो ल्याउनु नहुने किन ल्यायो तिमीले भनेर भन्दा तिमी कसैलाई नभन, मैले झुक्क्याएर ल्याएको हुँ भनेर अनुपले भनेछ। त्यस पछाडि कुशलले अनुपले मोबाइल फोन ल्याएको छ भनेर उसको मिसलाई भनेछ। त्यसो भएपछि मिसले अनुपलाई गाली गर्नुभएछ, तिमीले नल्याउने काम गर्यौ, नल्याउने कुरा ल्याउन हुँदैन थियो भनेर अनि उसको परिवारलाई बोलाएर मोबाइल फोन जिम्मा दिनुभएछ। त्यस पछाडि मेरो पोल लगाइदियो साथीले भनेर अनुप र कुशलको सम्बन्ध बिग्रिएको रहेछ। अब यस्तो अवस्थामा यो त विवाद भयो, अनुप र कुशलको विवाद भयो। अब भाइ बहिनीहरू भन्नुहोस् त, अनुपले गरेको कुरा गलत हो कि कुशलले गरेको कुरा गलत हो? हामीले कारणहरूको खोजी गरौँ त। कारण त मोबाइल फोन लानु चाहिँ कारण भयो भने मोबाइल फोन लगेको कुरा कुशलले अनुपले मोबाइल फोन लगेको छ भनेर उसको मिसलाई भनिदिनु कुशलले गल्ती गरेको हो कि होइन? भाइ बहिनीहरू यदि अनुप अथवा कुशलको ठाउँमा भए के गर्नुहुन्थ्यो? र भाइ बहिनीहरूले नै यो विवाद भयो, अब अनुप र कुशलसँगको विवाद भयो। अब अनुप र कुशलको विवादलाई समाधान गर्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूले सोचेर अनि आपसमा छलफल पनि गर्नुहोस् र एकजना अनुप बन्नुहोस्, अरू कुशल बन्नुहोस् र अनुप र कुशलसँग भएको जुन विवाद थियो त्यो विवादको समाधान गर्ने कुरामा अब भाइ बहिनीहरू आफैले समाधान गर्नुहोला। मैले चाहिँ यहाँसम्मको कथा भने, अब हामी विवाद समाधानको कुरामा अगाडि बढ्छौँ। विवाद समाधानको कुरा मैले यहाँ भन्दै गर्दा भाइ बहिनीहरूले यसबाट पनि कुशल र अनुप बीच भएको विवादलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको जवाफ खोज्न सक्नुहुन्छ है त। अब हामी विवाद समाधानका लागि सबैभन्दा महत्त्वपूर्ण विवाद कसले समाधान गर्न सक्छ भन्दा जो विवादमा संलग्न छन् उनीहरूले नै विवादको समाधान गर्न सक्ने हुन्। अब अनुप र कुशलको विवाद जुन भएको छ त्यो अनुप र कुशलको विवाद हुँदा उनीहरू दुईजना बीच मन मिलेको छैन। अनुप कुशलसँग रिसाएको छ र कुशलले पनि अनुपले नगर्ने काम गर्यो, साथीलाई नराम्रो काम गर्न दिन हुन्न भनेर अनुपलाई सहयोग नै गर्ने भनेर उसले अनुपले मोबाइल लगेको कुरा भनिदिएको र ऊ पनि अनुपसँग अहिले उसको पनि बोलचाल छैन। यस्तो अवस्थामा यो समस्यालाई समाधान गर्न पर्यो, यो विवादलाई समाधान गर्न पर्यो भने अनुप र कुशल नै हुन् यो समस्याको समाधान गर्ने, यो जुन विवाद छ यसलाई समाधान गर्ने। अरू व्यक्तिहरूले समाधान गरिदिँदा उनीहरू आफैले स्वयं संलग्न भएर उनीहरू आफै गफगाफ गरेर कुराकानी गरेर समाधान गरे जतिको प्रभावकारी समाधान चाहिँ हुँदैन। त्यसकारण विवाद समाधानका लागि विवादमा संलग्न पक्षहरूको नै प्रमुख भूमिका रहन्छ।
यदि उनीहरू अरूले मिल भनेर अरूले तिमीहरू बिच राम्रो सम्बन्ध हुनुपर्छ भनेर मात्रै पनि भएन, उनीहरू आफैले हामी बिच राम्रो सम्बन्ध हुनुपर्छ भनेर स्वीकार नगरुन्जेल उनीहरूको सम्बन्ध फेरि राम्रो हुँदैन। अब हामी विवाद त भयो, यसको समाधान के होला भन्ने विषयमा अब हामी चर्चा गर्छौँ। विवाद समाधानका मुख्य गरी विभिन्न उपायहरू छन्। तीमध्ये हामीले मुख्य गरी 3वटा उपायहरूको मात्रै यहाँ कुरा गर्छौँ। भाइ बहिनीहरूले तीभन्दा अरू उपायहरू भएछन् भने पनि ती उपायहरूको विषयमा पनि छलफल गर्नुहोला। र पहिलो उपाय चाहिँ विवादमा संलग्न रहनेहरूको प्रत्यक्ष संलग्नतामा। विवादमा जो व्यक्तिहरू संलग्न रहन्छन्, जसको विवाद भएको ती व्यक्तिहरू आफै बस्ने र त्यसको समाधान के हुन्छ भनेर छलफल गरेर यदि त्यसको निष्कर्ष निकालियो र विवादलाई समाधान गरियो भने त्यो पहिलो र उपयुक्त उपाय हो। र दोस्रो उपाय छ मध्यस्थकर्ताको सहयोगमा। मध्यस्थकर्ता भनेको चाहिँ अनुप र कुशलको झगडा पर्यो, यदि रोहन भन्ने साथीले ल तिमीहरूको झगडा के कारणले परेको, म तिमीहरूको कुरालाई मिलाइदिन्छु भनेर भन्ने एउटा अवस्था रह्यो र कुशल र अनुप दुवैजनाले कुराकानी गरेर ल ठिक छ त्यसो भए अब अर्को कुनै एउटा व्यक्तिलाई हाम्रो कुरा सुनाऊँ र उसले जे भनेर निर्णय गर्छ अथवा सल्लाह दिन्छ त्यो सल्लाह हामी दुवैजनाले मान्यौँ र हामीले फेरि विवाद समाधान गरौँ भन्ने सल्लाह यदि अनुप र कुशलले गर्ने हो र अर्को तेस्रो व्यक्ति उनीहरूको साथीहरूमध्ये कुनै एउटा व्यक्तिलाई ल यस्तो भयो हाम्रो, मैले यसरी मोबाइल ल्याएँ, उसले यसरी मिसलाई भनिदियो अनि मिसले मलाई गाली गर्नुभयो, घरमा पनि मलाई गाली गर्नुभयो अनि म उसँग रिसाएँ, अब यसको समाधान के गर्नुपर्छ? तिमीले जे भन्छौ हामी त्यो कुरा मान्न तयार छौँ, तर हाम्रो सम्बन्ध चाहिँ फेरि हामीले उस्तै पहिलेको जस्तो राम्रो गर्ने, सँगै विद्यालय जाने, सँगै विद्यालयबाट फर्किने, सँगै खेल्ने अवस्था हामीले चाहेको हो भन्ने कुरा गरे भने त्यो जुन व्यक्ति तेस्रो व्यक्ति अनुप र कुशलको सम्बन्धलाई सुधार गर्नका लागि, राम्रो गर्नका लागि उसले जे जस्तो सुझाव दिन्छ त्यो सुझाव दिने तेस्रो व्यक्ति चाहिँ मध्यस्थकर्ता हो। मध्यस्थकर्ताको सहयोगमा यदि विवादको समाधान गरिन्छ भने त्यो पनि अर्को उपयुक्त उपाय मध्येकै एउटा हो भने तेस्रो विवाद समाधान गर्ने उपाय चाहिँ कानुनको सहायता लिएर समस्याको समाधान गर्ने। अब यसमा चाहिँ विवादमा संलग्न रहनेहरूको प्रत्यक्ष संलग्नतामा भन्ने कुरा चाहिँ हामीले अगाडि नै भन्यौँ। विवादमा संलग्न पक्षहरूले आपसमा वार्ता र छलफल गरेर विवाद समाधान गर्ने, उनीहरू स्वयंले, अरू कुनै मानिसले त्यहाँ उनीहरूलाई सम्झाइ बुझाइ गर्नु पनि परेन, उनीहरू आफैले हामी मिल्छौँ भनेर अनि कसले माफी माग्ने हो कि कसले पैसा तिर्ने हो कि अथवा के गर्ने हो त्यो कुराको उनीहरूले आफै निर्णय गर्ने र आफै त्यो कुरालाई स्वीकार गरेर अगाडि बढ्यो भने त्यो चाहिँ पहिलो उपाय हो। भने दोस्रो चाहिँ विवादमा संलग्न रहेकाहरूले स्वीकार गरेको मध्यस्थकर्ताको सहयोगमा विवाद समाधान गर्ने। हामीले अघि भनेका थियौँ कुशल र अनुपको दुईजनाको विवाद रहँदै गर्दा रोहनलाई यदि उनीहरूले मध्यस्थकर्ताको रूपमा छाने र उसको निर्णयलाई सुझावलाई मान्छौँ र हामी विवाद समाधान गर्छौँ भन्ने कुरा उनीहरूले ठाने भने त्यो चाहिँ मध्यस्थकर्ताको सहयोगमा हुन्छ। भने कानुनको सहयोगमा भनेको चाहिँ चित्त नबुझ्ने पक्षले कानुनको सहायतामा विवाद समाधान गर्ने। यो विशेष गरी भाइ बहिनीहरूको उमेरका केटाकेटीहरूको लागि चाहिँ उपयुक्त उपाय होइन। यो ठुला मानिसहरू, उमेर पुगेका मानिसहरू बिच भएका झै झगडाको कुराहरूलाई चाहिँ कानुनद्वारा यसको समाधान गरिन्छ। यदि विद्यालयमा हाम्रो यदि यस्तो कुनै विवाद पर्यो भने हामीले जाने ठाउँ भनेको कहाँ रहेछ भन्दा हाम्रो प्रधानाध्यापक हेड सरकोमा जाने, त्यस्तै हाम्रो क्लास टिचर कक्षा शिक्षककोमा जाने, अरू शिक्षकहरूकोमा जाने, बुवा आमाकोमा जाने, हामी त्यो गर्छौँ। त्यो गर्दाखेरि त हामीलाई अलिकति अप्ठ्यारो त लाग्छ। कसैलाई चित्त बुझेन भने म सरकोमा लगिदिन्छु, सरलाई भनिदिन्छु भन्ने कुरा त आउँछ, मिसलाई भनिदिन्छु भन्ने कुरा त आउँछ। त्यो चाहिँ हामीले भाइ बहिनीहरूको हकमा चाहिँ अथवा विद्यालय पढ्ने विद्यार्थीहरूको हकमा चाहिँ विद्यालयको हेड सरकोमा लाने अथवा अरू कुनै सरहरूकोमा लगेर विवादको समाधान गर्नेको रूपमा चाहिँ कानुनको सहायता लिएर विवाद समाधान गर्ने भनेर मान्न सक्छौँ। विवादमा संलग्न रहनेहरूको प्रत्यक्ष, अब हामीले जुन 3वटा कुराहरू गरेका छौँ विवाद समाधानका विभिन्न 3वटा तरिकाहरू, तीमध्ये पहिलो तरिका चाहिँ हेरौँ है त, विवादमा संलग्न रहनेहरूको प्रत्यक्ष संलग्नतामा विवादको समाधान गर्ने। यहाँ एउटा चित्र देख्नु भएको छ भाइ बहिनीहरूले है। यो चित्रमा दुईजना मानिसहरू बस्नुभएको छ। अब उहाँहरू बिच केही कुरामा पक्कै विवाद थियो होला। त्यो विवाद भएपछि उहाँहरूले अब विवादलाई लामो समयसम्म नलैजाउँ, यसको समाधान गरौँ भनेर उहाँहरू दुईजना मात्रै बस्नुभएको छ र विवादमा कसले कमजोरी गर्यो, कसको कारणले विवाद भयो, त्यसको असर प्रभाव के कति पर्यो भन्ने कुरामा उहाँहरू दुईजनाले आफै बसेर त्यसको टुङ्गो लगाउनुहुन्छ र कसले त्यो विवादमा कसको कमजोरी बढी छ, उसले के गर्नुपर्ने हो भन्ने कुरा पनि उहाँहरू आफैले निर्धारण गर्नुहुन्छ, यकिन गर्नुहुन्छ र त्यो विवादलाई समाधान गर्नुहुन्छ। यो चाहिँ विवाद समाधानको सबैभन्दा उत्तम उपाय हो।
यदि हामी भाइ बहिनीहरूको पनि कुनै साथीहरूसँग परिवारमा अरू अन्त कतै यदि विवाद छ भने त्यो विवादमा सकेसम्म जसको विवाद भएको हो ती विवाद हुने व्यक्तिहरूले आपसमा संवाद गर्ने, छलफल गर्ने, कुराकानी गर्ने र विवादको समाधान आफै खोज्ने चाहिँ सबैभन्दा उत्तम उपाय रहेछ। त्यो चाहिँ भाइ बहिनीहरूले पनि यदि विवाद भएछ भने यस्तो अभ्यास गर्नुहोला र आफ्ना साथीहरू पनि वरपरका साथी अनि घर परिवारमा पनि यदि विवाद रहेछ भने त्यो विवादलाई यसरी समाधान गर्नुपर्छ भनेर सल्लाह पनि दिनु होला है त। यसमा चाहिँ विवादमा संलग्न रहेकाहरू बीच वार्ताको वातावरण बनाउने, उनीहरू आफैले वार्ताको वातावरण बनाउनु पर्यो। अर्को व्यक्तिले बनाइदिने भन्दा पनि हामी वार्ता गरौँ, हामी कुराकानी गरौँ, हामी छलफल गरौँ भनेर विवादमा संलग्न रहेका व्यक्तिहरू बीच यसको छलफल चर्चा वार्ता हुनु पर्यो। त्यस पछाडि विवादमा संलग्न रहेकाहरू बीच दोहोरो सञ्चार गर्ने। दोहोरो सञ्चार भनेको दुई पक्षले एउटाले अर्कोको कुरा सुन्ने, अर्कोले अर्कोको कुरा सुन्ने, एउटाले भन्ने भनेपछि अर्को व्यक्तिले पनि उसका कुराहरू सुन्ने र मनन गर्ने, विचार गर्ने र फेरि अर्कोको पालो आयो बोल्ने, उसले पनि बोल्ने र बोलेको कुरालाई ध्यान दिएर सुन्ने एउटा पाटो भयो भने फेरि अर्को व्यक्तिले बोलेको कुरा फेरि अर्को व्यक्तिले ध्यान दिएर सुन्ने कुरा अर्को पाटो हो। यसरी बोलेको कुरा सुनाउने र बुझाउने कुरालाई चाहिँ हामी सञ्चार भन्छौँ। यसरी विवादमा संलग्न रहेका व्यक्तिहरू अथवा पक्षहरू बीच गफगाफ हुने कुरा चाहिँ सञ्चारको कुरा हो। यदि एउटाले बोल्ने अर्को चाहिँ नबोल्ने भयो भने सञ्चार भएन। एउटाले बोल्ने अर्कोले सुन्ने फेरि अर्कोले बोल्ने अर्कोले सुन्ने कुरा चाहिँ दोहोरो सञ्चार हो। दोहोरो सञ्चार भयो भने अनि कसको कमजोरी के, कसले के गर्ने भन्ने कुराको निर्क्योल हुन्छ, निर्णय हुन्छ। विवादको कारणका विषयमा विवादमा संलग्न रहनेहरू बीच छलफल गर्ने। अब यो चरणमा चाहिँ पहिलो चरण हो। यसमा हामीले दोहोरो सञ्चार गरेपछि अब छलफल गर्ने, कसले के गर्ने त, अनुप र कुशलको कुरा अथवा हामीले अगाडि कपी च्यातिएको कुरा, किताब च्यातिएको कुरा गरेका थियौँ, त्यहाँ अब छलफल गर्ने, कसले के गर्ने, कसको गल्ती के भयो, त्यसको समाधान के गर्न सकिन्छ भन्ने कुरा उनीहरू आपसमा छलफल गर्ने र जसले कमजोरी जसको त्यसले स्वीकार गर्ने। अनुपले मोबाइल ल्याउनु कमजोर थियो, मैले मोबाइल ल्याउने कुरा गलत गरेछु, तिमीले मिसलाई भनिदेऊ मैले मोबाइल नल्याएको भए त्यो कारणै मिसलाई भन्नुपर्ने कारणै हुँदैन थियो, त्यसकारण मैले नै गल्ती गरेको हुँ भनेर यदि अनुपले स्वीकार गर्ने भने समस्याको समाधान हुन्छ। मैले तिम्रो कपी च्यात्न हुँदैन थियो, झुक्किएर मैले तिम्रो कपी च्यातेँ, अब मैले योभन्दा पछाडि यसरी म होसियार बन्छु, म हेलचेक्राइ खेलाची गर्दिनँ, तिम्रो कपी च्यातिएपछि मैले के गर्न पर्ने हो त्यो गर्छु भनेर कमजोरी स्वीकार यदि गरेको भए कपी च्यात्ने विद्यार्थीले, साथीले त्यो पनि समाधान हुन्थ्यो। यसरी कमजोर स्वीकार गर्ने, कमजोरी जसले आफ्नो कमजोरी हो भनेर स्वीकार गर्छ त्यस पछाडि हामी विवाद समाधानको बाटोमा अगाडि बढिहाल्छौँ, सजिलो हुन्छ। छलफलबाट गरिएको निर्णयलाई पालना गर्ने। अब तिमीले कपी ल्याएर तिर्देऊ समस्या समाधान भयो भन्ने यदि निर्णय भयो दुईजना बसेर भने उसले कपी ल्याएर तिर्दियो भने त समस्या समाधान भइगयो। अब त्यस पछाडि हामीले असल सम्बन्धलाई फेरि निरन्तरता दिन सक्छौँ। अनुप र कुशल त्यति मिल्ने साथीहरू, उनीहरू अब सँगै विद्यालय नजाने, सँगै नआउने, सँगै नखेल्ने भएको थियो भने अब यदि विवाद समाधान भयो भने उनीहरू फेरि पुनः पहिलेकै जस्तो विद्यालय सँगै जाने, विद्यालयबाट सँगै फर्किने, सँगै खेल्ने हुनसक्छ। त्यसलाई चाहिँ हामीले असल सम्बन्धलाई निरन्तरता दिने भनेर भन्छौँ। अब हामीले दोस्रो तरिका भनेका थियौँ मध्यस्थकर्ताको संलग्नतामा विवादको समाधान गर्ने। अब हेर्नुहोस् है, विवाद समाधानका लागि यसलाई भरपर्दो उपाय मानिन्छ। उत्तम त सबैभन्दा पहिलो विकल्प नै उत्तम हो, आफू बसेरै समस्याको समाधान गर्ने, विवादलाई टुङ्गो लगाउने, र यो चाहिँ त्यस पछाडिको अर्को महत्त्वपूर्ण कुरा हो। यहाँ एकजना मानिस हेर्नु न, यहाँ एकजना मानिसले यी दुईजना मानिसहरू चाहिँ विवाद गर्ने मानिसहरू जस्तो देखिन्छ। एकजना उहाँले केही भन्नुभएको छ, उहाँ पनि चित्त नबुझाउनु भए जस्तो छ, उहाँले पनि चित्त नबुझाउनु भए जस्तो छ, त्यसकारण उहाँहरूको विवाद भएको छ र उहाँ बिचको मान्छे चाहिँ मध्यस्थकर्ता हो। उहाँले यी दुवैजनाको कुरा सुन्नुहुन्छ र कसले गल्ती कमजोरी गरेको, तिमीले यति गर्नुपर्छ, तिमीले यति गर्नुपर्छ भनेर भन्नुहुन्छ। कहिलेकाहीँ विवाद हुनका लागि एकैजना व्यक्तिको मात्रै गल्ती हुन्छ भन्ने छैन, दुवैजना व्यक्तिले गल्ती समान गरेको पनि हुन्छ। र पहिलो हामीले चित्रमा हेरेका थियौँ दुवैजनाको गल्ती नहुन पनि सक्छ, एकजनाको धेरै गल्ती अर्कोको अलिक कम गल्ती पनि हुनसक्छ। जे होस्, कसले कति गल्ती कमजोरी गरेको छ त्यो गल्ती कमजोरी महसुस गर्ने र त्यो गल्ती कमजोरी बापत उसले के गर्नुपर्छ, माफी माग्ने, पैसा तिर्ने अथवा के गर्ने, जे निर्णय हुन्छ त्यो निर्णय मान्ने कुरामा स्वीकार गर्यो भने समाधान हुन्छ। यो जुन मध्यस्थकर्ता हुनुहुन्छ उहाँले चाहिँ तिमीले यति गल्ती गरे हो, तिमीले यसो गर, तिमीले यति गल्ती गरे हो, तिमीले यसो गर भनेर सरसल्लाह सुझाव दिनुहुन्छ। त्यो आधारमा विवादको समाधान हुन्छ। विवादमा संलग्न रहेकाहरूले वार्ता गर्ने वातावरण बनाउने, विवादमा संलग्न रहेकाहरू बीच दोहोरो सञ्चार गर्ने। दोहोरो सञ्चारको कुरा अघि हामीले भनिसकेका छौँ। दोहोरो सञ्चार भनेको दुई पक्षले गफगाफ गर्ने अवस्था सिर्जना गर्ने। त्यस पछाडि
विवादको कारणका विषयमा विवादमा संलग्न रहनेहरूबीच छलफल गर्ने। के कारणले भयो त? विवाद त त्यत्तिकै त भएन। त्यो कारणहरू मोबाइल ल्याएको कारणले भयो अथवा किताब च्यातिएको कारणले भयो, ती कारणहरूको विषयमा छलफल गर्ने। विवादमा संलग्न रहेकाहरूले स्वीकार गरेको मध्यस्थकर्ताको चयन गर्ने। अब चाहिँ यो माथिको कुरा आफै यसलाई निर्णय गर्ने कुरा भयो। विवादमा संलग्न पक्षहरूले विवादमा त्यो वार्ताको वातावरण गर्ने, त्यस पछाडि एक आपसमा कुराकानी गर्ने, अनि के कस्तो भयो त, अब विवादलाई समाधान त गर्न पर्यो, कसरी गर्ने भन्ने विषयमा छलफल गर्ने। हामी आफै गर्न सक्छौँ भन्यो भने आफै गर्दा भइगयो, हामी पहिलो प्रकारमै फर्क्यौँ। फेरि यदि त्यति गर्न सकिँदैन भने ठिक छ नि त, हामी दुवैजनाले स्वीकार गरेको एकजना व्यक्तिलाई हामीले मध्यस्थकर्ताको रूपमा छानौँ भनेर मध्यस्थकर्ताको चयन गर्ने। त्यस पछाडि मध्यस्थकर्ताको सुझावका सम्बन्धमा छलफल गर्ने। मध्यस्थकर्ताले तिमीले यसो गर, तिमीले यसो गर, तिमीले यति गल्ती गरायौ, तिमीले यति गल्ती गरायौ भन्ने कुरा त भन्नुहुन्छ। त्यस पछाडि मध्यस्थकर्ताले भनेको कुरामा केही थपगढ चित्त नबुझ्ने कुरा छ, चित्त नबुझ्ने कुरा छ भने त्यसलाई चाहिँ चित्त बुझ्ने कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने र मध्यस्थकर्ताकै सहयोगमा उपयुक्त निर्णय सुझावलाई स्वीकार गर्ने। हुन्छ, म यति गर्न तयार छु भन्ने, अनि मध्यस्थकर्ताबाट प्राप्त निर्णयको पूर्ण पालना गर्ने। तिमीले कपी ल्याएर तिर्नै पर्छ, भोलिसम्ममा तिर्न पर्यो भनेर मध्यस्थकर्ताले सल्लाह दिएको छ भने त्यो चाहिँ मध्यस्थकर्ताले भनेअनुसार कपी ल्याएर तिर्दिने, दिने, साथीलाई बुझाउने, अनि विवादको समाधान भयो। यदि मैले मोबाइल ल्याएर गल्ती गरेँ, त्यो मोबाइल ल्याएको कुरा चाहिँ मैले नल्याऊ भनेर कुशलले भन्दै गर्दा मैले सम्झिनु पर्थ्यो, त्यो मैले सम्झिन सकिनँ, मेरो गल्ती भयो, त्यसका लागि म कुशलसँग क्षमा माग्छु, माफी माग्छु भनेर यदि अनुपले भन्ने हो भने त्यो पनि समाधानको बाटोमा हामी अगाडि बढ्यौँ र अन्तिममा असल सम्बन्धलाई निरन्तरता दिने भन्ने कुरा भयो। अब अर्को चाहिँ कानुनको सहायतामा विवादको समाधान भन्ने कुरा हामीले अगाडि नै गरिसकेका छौँ। कानुनको अदालतमा जाने यी कुराहरू अलिक विशेष खालको विवादमा, द्वन्द्वमा, झैझगडामा हुने कुरा हो। यो विवाद समाधानको सबैभन्दा अन्तिम उपाय हो। अरूबाट कहीँबाट केही लागेन, विवाद समाधानै भएन, तर मानिसले चित्त चाहिँ बुझाएकै छैन, म पीडित नै भएँ, मलाई कुनै न कुनै हानि नोक्सानी भएको छ, मैले न्याय पाइनँ भन्ने खालको अवस्था भयो भने चाहिँ अनि कानुनको सहायतामा विवादको समाधान गरिन्छ। यहाँ हेर्नुहोस् त, एकजना व्यक्ति हुनुहुन्छ, यो ऐन नियम निर्देशिका भनिएको छ, यहाँ कानुन लेखिएको छ, यदि मेरो विवादको समाधानका लागि मैले कानुनको सहायता लिनुपर्छ भन्ने ठान्नुभयो भने त्यो अवस्थामा कानुनको सहायता लिने हो। विवादमा संलग्न रहेकाहरूमध्ये चित्त नबुझ्ने पक्षले सम्बन्धित निकाय, यसरी जाने त हाम्रो विद्यालयको कुरा भने हेड सरको अफिसमा जाने, त्यस्तै सरहरूलाई भेट्ने, मिसरलाई भेट्ने कुरा भयो भने अन्य अवस्थामा प्रहरी कार्यालयमा जाने, गाउँ अथवा नगरपालिका कार्यालयमा जाने, अथवा त्योभन्दा विशेष खालको मुद्दा मामिला गर्नुपर्ने अवस्था भयो भने अदालतसम्म गएर पनि हामी विवादको समाधान गर्न सक्छौँ। तर यो विवादको समाधान गर्ने अन्तिम उपाय हो। सकेसम्म हामीले पहिलो उपाय अपनाउनुपर्छ, त्यस पछाडि भएन भने दोस्रो उपायसम्म जानुपर्छ। सकेसम्म यो तेस्रो उपायमा चाहिँ जानु त्यति उपयुक्त होइन। अब विवाद समाधानमा सञ्चारको भूमिका भन्ने छ। सञ्चार भन्ने कुरा त गफगाफ भन्ने कुरा भन्यौँ हामीले, एउटा व्यक्ति र अर्को व्यक्ति बीच हुने गफगाफ। विवादमा जो संलग्न छन् ती विवादमा संलग्न हुने व्यक्तिहरू बीच भएको छलफल, गफगाफ, त्यो चाहिँ सञ्चार हो। विवाद समाधानमा सञ्चारको भूमिका के रहेको छ त भन्ने कुरा मैले भाइ बहिनीहरूलाई यहाँ ल्याएको छु, लेखेर त्यो कुरामा टाँसेर देखाउँछु र पढेर पनि सुनाउँछु है त। ल विद्यार्थी भाइ बहिनीहरू, विवाद समाधानमा सञ्चारको भूमिका। सञ्चार भनेको गफगाफको कुरा, एकअर्कामा छलफल गर्ने भन्ने कुरा हामीले बनेका छौँ। सञ्चार भनेको कुनै पनि वस्तु वा विचारलाई एक ठाउँबाट अर्को ठाउँ वा एक व्यक्तिबाट अर्को व्यक्तिसम्म पुर्याउने प्रक्रिया हो। सञ्चार भनेको हामीले यहाँ चाहिँ विचारलाई, हामीले गर्ने कुराकानीलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा पुर्याउने कुरालाई सञ्चार मानेका छौँ। विवाद समाधानका लागि विवादमा संलग्न पक्षहरूबीच वार्ता, कुराकानी वा सञ्चार हुनुपर्छ, नत्र भने त समाधानै भएन। यदि कुराकानी नै भएन, विवादित पक्षहरू जो जसको विवाद थियो उनीहरू चाहिँ अलग अलग दुईतिर मुख फर्काएर बस्ने, कुराकानी नगर्ने भन्दा समाधान कसरी हुन्छ त? त्यसकारण सञ्चार भएन भने विवाद समाधान हुनै सक्दैन। त्यसकारण विवाद समाधानका लागि विवादमा संलग्न पक्षहरूबीच वार्ता, कुराकानी वा सञ्चार हुनैपर्छ। विवादमा संलग्न पक्षहरूबीच प्रभावकारी सञ्चार भएमा मात्र विवाद समाधान हुन सक्छ। अब कुराकानी मात्रै भएर मात्रै पनि समाधान हुँदो रहेछ, सञ्चार मात्रै भएर पनि समाधान हुँदो रहेछ। सञ्चार गर्ने, कुरा गर्ने, तर झैझगडा गर्ने, एकदमै ठुल्ठुलो आवाजले झगडै गर्ने गरी यदि सञ्चार भयो भने त्यसले पनि विवादलाई समाधानतिर लाँदैन। त्यसकारण प्रभावकारी सञ्चार चाहिँ हुन जरुरत छ। प्रभावकारी सञ्चार भनेको त्यसले दुवै पक्षले चित्त बुझाउने अवस्था हुनु पर्यो। गफगाफ गर्ने, छलफल गर्ने, त्यो छलफलबाट चाहिँ सौहार्दपूर्ण हिसाबले, शान्तिपूर्ण हिसाबले गफगाफ गर्ने। तिमीले यसो नगरेको भए हुन्थ्यो नि त,
हो मैले यसो नगरेको भए हुन्थ्यो, तर तिमीले पनि यसो नगरेको भए हुन्थ्यो नि त भन्ने हिसाबले गफगाफ गरियो भने त्यो चाहिँ सौहार्दपूर्ण भयो, त्यसलाई चाहिँ प्रभावकारी सञ्चार भयो भनियो। तिमीले यसो गर्ने भनेर यदि ठुल्ठुलो आवाजमा कराइयो भनेदेखि त्यसले त अझै अर्को विवाद ल्याउने भयो। त्यसकारण सञ्चार मात्रै भएर हुँदैन, प्रभावकारी सञ्चार हुनुपर्छ विवाद समाधानका लागि। विवाद समाधानमा सञ्चारको ठुलो महत्त्व रहेको हुन्छ। हामीले यसलाई यति नै भन्यौँ, सञ्चार चाहिँ आवश्यक छ। ल अब अर्को कुरा पनि विवाद समाधानमा समभाव भन्ने पनि छ। सम भनेको बराबर अथवा समान रहेछ, भाव भनेको विचार भावना हो, धारणा रहेछ। कुनै पनि व्यक्तिबीच भेदभाव नगर्ने, समान भावना राख्ने, समान व्यवहार गर्ने कुरा चाहिँ समभाव रहेछ। यो विवादमा समभाव कहाँबाट आयो? भाइ बहिनीहरूले सोच्नु होला नि त। हो, विवाद समाधान गर्ने कुरामा समभावको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। समभाव भनेको म यदि कुनै अर्को व्यक्तिले मसँग विवाद भएको छ भने म त्यो व्यक्तिको ठाउँमा बसेर हेर्दा म रिसाउनु पर्ने अवस्था हो कि होइन? यदि कुशल अनुप भइदिएको भए रिसाउँथ्यो कि रिसाउँदैन थियो होला, अथवा अनुप चाहिँ कुशल भइदिएको भए उनीहरू बिच विवाद हुन्थ्यो कि हुँदैन थियो होला। त्यो एकपटक हेरौँ, त्यो विचार गरेर हेरौँ। यदि ऊ रिसाउँथ्यो भने त पक्कै पनि म रिसाउँथेँ भने त ऊ पनि रिसाउँछ नि होला, त्यो पनि बुझ्न सकिन्छ। जे होस्, समभाव भनेको अरूप्रति गरिने समान र उचित व्यवहार हो। हामीले जति मानिसहरू, जति विवादमा संलग्न भएका अरू साथीहरू अथवा विवादमा संलग्न भएका व्यक्तिहरू देख्छौँ, ती व्यक्तिहरूबीच एउटाले अर्कोलाई हेप्ने अथवा एउटाले अर्कोको क्षति पुर्याउने, एउटाले अर्कोलाई हानि नोक्सानी गरिदिने, एउटाले अर्कोको चित्त दुखाउने भन्ने हिसाबले मात्रै विवाद भएको देख्छौँ। कतिमा चाहिँ एउटाले एउटाको चित्त दुखाउने, अर्कोले अर्कोको चित्त दुखाउने, त्यो चाहिँ एउटाले सुरुवात गर्ने, अर्कोले त्यसको पैँचो तिर्ने अथवा पालो तिर्ने, अनि यसरी पनि विवाद अगाडि बढेको देखिन्छ। यदि समभावको भावना हामीसँग राख्ने हो भने विवादै हुँदैन। अरूप्रति समान र उचित व्यवहार गर्ने, जसलाई जे व्यवहार गर्नुपर्ने हो त्यही व्यवहार गर्यो भने त, जसलाई हामीले सम्मान गर्नुपर्ने हो त्यो व्यक्तिलाई सम्मान गर्यो भने त रिसाउँदैन होला नि त, होइन? विवाद समाधानमा का लागि मध्यस्थकर्ताले कसैको पक्ष नलागि मूल्याङ्कन गर्नुपर्छ। हामीले मध्यस्थकर्ताद्वारा विवादको समाधान भन्ने कुरा पनि पढ्यौँ। त्यसमा मध्यस्थकर्ताले दुवैजनाको विवाद मिलाइदिन्छ भनेर मध्यस्थकर्ता राख्ने, त्यसमाथि मध्यस्थकर्ताले एउटा व्यक्तिको मात्रै पक्ष लिएर निर्णय गरिदियो भने त त्यसले त समाधान ल्याउन सक्दैन। त्यसकारण मध्यस्थकर्तामा चाहिँ समभावको भावना हुनैपर्छ। हामीले समभावको भावना राख्ने हो भने विवाद नै हुँदैन। मध्यस्थकर्तामा अझ समभावको भावना भएन भने त्यो व्यक्ति मध्यस्थकर्ता हुनका लागि योग्य नै हुँदैन। अब विवाद समाधानका लागि विवादमा संलग्न रहेकाहरूले परस्परमा समभाव राख्नुपर्छ। मैले भनेको कुरा हुनैपर्छ भनेर कोही विवादमा संलग्न रहेको व्यक्तिले भन्छ भने त त्यो व्यक्तिको कुरा अर्कोले मान्दैन। फेरि नमानेपछि त विवाद समाधान भएन। त्यसकारण विवादमा संलग्न भएका जति पक्षहरू छन् परस्परमा समभाव हुनुपर्छ। एउटाले अर्कोलाई सम्मान गर्ने, अर्कोले अर्कोलाई सम्मान गर्ने, अर्कोको कुरा सुन्ने, अर्कोको विचारलाई आदर गर्ने, यस्तो खालको भावना भयो भने विवाद भए तापनि त्यसको समाधान सजिलै र सहज रूपमा हुनसक्छ। र अब हामीले भाइ बहिनीहरूलाई मैले एउटा प्रश्न राखेको छु, अभ्यासका लागि प्रश्नहरू हुन्। समूह क र समूह खमा भएका यी विभिन्न विकल्पहरू छन्, यसको जोडा मिलाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। समूह कमा विवाद समाधानमा सहयोग गर्ने अर्को पक्ष, विवाद समाधानको उत्तम उपाय, सबैलाई गरिने समान व्यवहार, दोहोरो कुराकानी भनेर समूह कमा राखिएको छ। समूह खमा विवादमा संलग्नहरूले नै समाधान गर्नु, मध्यस्थकर्ता, सञ्चार र समभाव भन्ने कुराहरू यता राखिएको छ। ल हेर्नुहोस् त, विवाद समाधानमा सहयोग गर्ने अर्को पक्ष को हो? यी चारवटा विकल्पहरूमध्ये, समूह खमा भएका चारवटा विकल्पहरूमध्ये भाइ बहिनीहरूलाई कुन विकल्प उपयुक्त लाग्छ? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो, यो चाहिँ मध्यस्थकर्ता नै हो। र विवाद समाधानको उत्तम उपाय के होला? विवादमा संलग्नहरूले नै समाधान गर्न हामीले भनेका थियौँ नि, स्वयं संलग्न भएर यदि विवाद समाधान भयो भने त्यो चाहिँ उत्तम हो भनेर। सबैलाई गरिने समान व्यवहार, यो त हामीले भर्खरै छलफल गरेको, भाइ बहिनीहरूले यो कुरा ताजै छ। यो चाहिँ समभाव हो भने जम्मा एउटा मात्रै कुरा बाँकी रह्यो, त्यो हो सञ्चार। सञ्चार भनेको दोहोरो कुराकानी रहेछ। यसरी भाइ बहिनीहरूलाई मैले यो अभ्यास पनि गराएँ र यस्तै अभ्यासका कुराहरू खोजी गर्नुहोस्। र यदि परिवार, समाज, कक्षा कोठा, विद्यालयमा विवादका कुराहरू भए र भाइ बहिनीहरूले विवादको समाधानमा कुनै न कुनै भूमिका निर्वाह गर्न सक्नुभयो भने भाइ बहिनीहरू एकदम असल नागरिक, घरको राम्रो, एकदमै परिवारको असल सदस्य, विद्यालयको असल विद्यार्थीको रूपमा रहन सक्नुहुन्छ। सकेसम्म विद्यार्थी भाइ बहिनीहरू आफू विवाद गर्ने अवस्था नल्याउनु होला। यदि विवाद भयो भने पनि त्यसको समाधान गर्नका लागि विभिन्न उपायहरूको अवलम्बन गर्नुहोला। आज हामीले विवाद समाधानलाई कसरी प्रभावकारी तरिकाले विवाद समाधान गर्न सकिन्छ विवादलाई भन्ने कुराको छलफल गऱ्यौँ। आजलाई यति नै। पछि अर्को पाठमा हामी फेरि भेट हुन्छौँ।
नमस्कार।